नमस्कार साथीहरु, म राजकुमार थापा फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। स्वागत छ हजुरलाई सामान जानकारी युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियो मैले युनिभर्सल क्लिप लेन्सको अनबक्सिङ तथा यो लेन्सबाट खिचेका केही फोटोका नमुनाहरू म हजुरमाझ प्रस्तुत गर्न गएको छु। अब म यो प्याकेटलाई खोल्छु र हजुरले यो प्याकेटमा माथिपट्टि भागमा देखिरहनु भएको छ युनिभर्सल क्लिप लेन्स लेखिएको छ र दायाँपट्टि मोबाइलमा लेन्स राखेर केही चित्रहरू दिएको छ र बायाँपट्टि यो लेन्सको बारेमा दिएको छ। फिसिआई, म्याक्रो र वाइड एंगल्स लेखिएको छ र यो यसमा मोडल नम्बर LQ001 दिएको छ। केही फोटोका नमुनाहरू दिएको छ। फिसिआई, म्याक्रो र वाइड एंगलको बारेमा एक फोटोका नमुनाहरू दिएको छ र यहाँ यो लेन्सको बारेमा लेखिएको छ र तलपट्टि मेड इन चाइना भनेर लेखिएको छ। अब म यो प्याकेटमा के सामान छ त म प्याकेटलाई खोल्छु। साथीहरु, अब हेरौँ यो प्याकेट भित्र के सामान दिएको छ। यो चाहिँ लेन्स राख्ने एउटा थैली दिएको छ। यो लेन्सको कभर हो। यो चाहिँ लेन्सको कभर छ। र साथीहरु, यसमा दुईटा लेन्स दिएको छ। म खोल्छु। हेर्नुस्, 0.67x वाइड लेखिएको छ। यो वाइड लेन्स हो र यसमा म्याक्रो लेखिएको छ। यो म्याक्रो लेन्स हो र अर्को लेन्स छ। यसमा चाहिँ फिसिआई लेन्स लेखिएको छ। 180 डिग्री लेखिएको छ। मतलब कि यो फिसिआई लेन्स हो र यसले 180 डिग्रीमा फोटो खिच्छ। यो चाहिँ मोबाइलमा लेन्स अडाउनको लागि क्लिप हो। साथीहरु, यिनै सामानहरू हुन् युनिभर्सल क्लिप लेन्सको प्याकेट भित्र पाइने। अब म यो लेन्सले खिचेको फोटोहरू म हजुरमाझ प्रस्तुत गर्न गएको छु। साथीहरु, हजुरले यो देखिरहनु भएको फोटो फिस आइलेन्सले खिचेको हो। यसले 180 डिग्रीमा फोटो खिचेको छ। म हजुरलाई फिस आइलेन्स प्रयोग नगरिकन उही ठाउँबाट खिचेको फोटो म हजुरलाई देखाउँछु। यो फोटोमा हेर्नुस्, यो फिस आइलेन्स प्रयोग नगरिकन उही ठाउँबाट खिचेको फोटो। यसमा निकै कम भागहरू समेटिएको छ। दायाँ बायाँका भागहरू, तलमाथिका भागहरू निकै कम मात्रामा यो फोटोमा देखिएको छ। र साथीहरु, यो फिस आइलेन्स 180 डिग्रीमा फोटो त खिचेको छ, तर फोटोको गुणस्तरमा भने केही ह्रास ल्याएको छ, अथवा जुन फोटोको क्ल्यारिटी बिना लेन्स प्रयोग नगर्दाको थियो, लेन्स प्रयोग गरिसकेपछि यो फोटोको क्ल्यारिटीमा अथवा फोटोको गुणस्तरमा केही कमी भने ल्याएको छ। साथीहरु, यो फोटो मैले वाइड लेन्सले खिचेको फोटो हो। यसमा दायाँ बायाँका भागहरू निकै समेटिएको छ। म अब हजुरलाई वाइड लेन्स प्रयोग नगरिकन खिचेको फोटो देखाउँछु। यो फोटो वाइड लेन्स प्रयोग नगरिकन खिचेको फोटो हो। हजुरले यहाँ तुलना गर्न सक्नुहुन्छ वाइड लेन्सबाट खिचेको फोटो र वाइड लेन्स प्रयोग नगरिकन खिचेको फोटोमा। हजुरले वाइड लेन्सबाट खिचेको फोटोमा हजुरले निकै भाग समेटेको हजुरले पाउन सक्नुहुन्छ। जस्तो कि दायाँ बायाँतिर हेर्नुस्, निकै भागहरू समेटेर यो वाइड लेन्सले खिचेको छ। र साथीहरु, वाइड लेन्सले पनि फोटोको गुणस्तरमा ह्रास ल्याएको छ। साथीहरु, वाइड लेन्सले दायाँ बायाँका भागहरू निकै समेटेर फोटो खिचे पनि क्यामेराको गुणस्तरमा पनि ह्रास ल्याएको छ, अथवा क्यामेराको क्ल्यारिटीमा पनि यो वाइड लेन्सले ह्रास ल्याएको छ। साथीहरु, यो हेर्नुस्, वाइड लेन्स प्रयोग गरेर खिचेको फोटो र वाइड लेन्स प्रयोग नगरिकन उही ठाउँबाट खिचेको फोटोमा हजुरले भिन्नता पाउन सक्नुहुन्छ। साथीहरु, यो फोटो मैले म्याक्रो लेन्स प्रयोग गरेर खिचेको फोटो हो। हजुरले म्याक्रो लेन्सबाट एकदम सूक्ष्म वस्तुहरूको पनि प्रष्ट देखिने गरी हजुरले फोटो खिच्न सक्नुहुन्छ। अब म हजुरलाई म्याक्रो लेन्स प्रयोग नगरिकन खिचेको फोटो र प्रयोग गरेर खिचेको फोटोमा कतिको भिन्नता हुन्छ भनेर म हजुरलाई देखाउँछु। साथीहरु, यो फोटो मैले म्याक्रो लेन्स प्रयोग नगरिकन खिचेको फोटो हो। उही दूरीबाट मैले उही वस्तुलाई खिचे, तर फोटो यस्तो धेरै धमिलो आयो। केही पनि यहाँ देखिएको छैन, केही पनि यहाँ चिनेको छैन कि के वस्तु हो भनेर। जब मैले म्याक्रो लेन्स प्रयोग गरेर फोटो खिचे, उही वस्तु उही दूरीबाट यसरी क्लियर रूपमा मैले पाएँ। यसरी हजुरले कुनै पनि एकदम सूक्ष्म वस्तुहरूको हजुरले म्याक्रो लेन्स प्रयोग गरेर प्रष्टसँग देख्ने गरी फोटो खिच्न सक्नुहुन्छ। साथीहरु, यही थियो युनिभर्सल क्लिप लेन्सको तीनवटा लेन्सहरूको बारेमा छोटो जानकारी। हजुरले आफ्नो अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो। हजुरलाई यो भिडियो कस्तो लाग्यो, मन परे लाइक शेयर गर्न नबिर्सनु होला र यो भिडियोको कुनै पनि कमी कमजोरीहरू छन् भने मलाई यो भिडियोको मुनि कमेन्ट सेक्सनमा भनिदिनु होला।
र साथीहरू जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्ने कामनाका साथ म यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त फेरि भेटौँला। जय नेपाल।